स्वागत छ तपाईँहरूलाई हाम्रो मेरो युट्युब च्यानलमा। अन्त आज चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु। अब के गर्छु मलाई त्यो त थाहा छैन। अन्त पल्लोपट्टि नानाले सीमा नानाले भन्दैछ पकौडा खाउँ आज भनेर। अब सायद हामी त्यही पकौडा बनाउँछु होला। के गर्छु तपाईँलाई घरमा जान आँटेको। ए प्याज ल्याउनु भनेको होइन तैँले? पर्खि म प्याज लिएकन आउँदैछु। त्यसो भयो त्यही हो यसको घरमा। म चाहिँ दुईवटा प्याज लगेर जाँदैछु पकौडा खानुको लागि। र बाहिर चाहिँ हाम्रो रुमदेखिको चाहिँ बाहिर चाहिँ यो नयाँ बिल्डिङ बनिँदैछ अहिले। सबै यस्तो छ। र म चाहिँ अब यो सिँढीमा चढ्दै चढ्दै जाँदैछु यो सिँढीमा। हामी चाहिँ यहाँनिर मुनिबाट घुम्यो भने चाहिँ नि पुरा लामो बाटो लाग्छौँ न कि। अनि चाहिँ हामी चाहिँ कहाँबाट भने नि यहाँदेखिको चाहिँ म चाहिँ यहाँदेखिको चाहिँ चढेर चाहिँ जान्छु अब पल्लोपट्टि। यहाँ माथि आँस हामीलाई सर्टकट हिँड्छौँ त हामी चाहिँ यहाँबाट। त्यही कारण चाहिँ अब चाहिँ सीमा दिदीको घरमा जाँदै गरेको हो। दाइलो खोल मै हो खोलो। सरप्राइज यो पनि ब्लग बनाइरहेको छ ब्लगर भगर भेटेर। हातमा के लिएर आएको देखा? म चाहिँ प्याज लिएर आएको छु हो। हाम्रो पकौडाको लागि चाहिँ यहाँ तेल पनि बचिसकिसक्यो। अब चाहिँ हामी पकाउनुपर्छ। म चाहिँ यहाँ राकेशलाई यहाँनिर खिड्कीबाट चाहिँ पकौडा दिँदैछु मजाले खानु। थ्याङ्क यू। हाम्रो पकौडा र ब्ल्याक टी चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामी खानेलाई पकौडा खाइसकेर चाहिँ म चाहिँ अब घर गएको। कति राति भइसकेको छ दिउँसो आएको म। यो चाहिँ नानाको घरबाट चाहिँ अब म गएको गाइस। अँधेरोमा त हुँदैन रहेछ हौ कस्तो अँधेरो भएछ। म चाहिँ अब सिँढी चढ्छु छे। वा आज त आकाश जुन पनि लागिसकेछ गाइस। म अघि दिउँसो आएको रात भइसकेछ। त त्यस्तो टाढो त होइन मेरो रुम त यहीँ त्यहीँ हो। मेरो रुम चाहिँ नानाको रुम चाहिँ यहाँ हो। हाम्रो रुम चाहिँ यहाँनिर हो। लाइट पनि अन गरेको छैन रहेछ।